नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृतराज काफले। आजको करेन्ट न्यूजमा हामी नेपालमा महामारीको रूप लिने गतिमा अघि बढेको कोरोनाका विषयमा चर्चा गर्दैछौँ। नेपालमा कोरोना संक्रमितको संख्या 40,529 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मंगलबार 1069 जना कोरोना संक्रमित थपिएका छन्। नेपालमा कोरोना संक्रमणको दर हरेक दिन बढ्ने क्रममा छ। त्यसमाथि पनि काठमाडौँ उपत्यकामा समेत कोरोना संक्रमणको दर दैनिक बढिरहेको छ। मंगलबार मात्रै कुल संक्रमितको झण्डै आधा संक्रमित काठमाडौँ उपत्यकामा देखिएको छ। देशका विभिन्न स्थानमा संक्रमितको संख्या घट्ने क्रममा रहेको देखिएको भए पनि काठमाडौँ भने अब कोरोना संक्रमितको केन्द्र बन्न सक्ने आशंका समेत सुरु भएको छ। सरकारले कोरोना नियन्त्रणका लागि लगातारको निषेधाज्ञा लकडाउन जस्ता उपाय अवलम्बन गरे पनि संक्रमितको संख्या भने कम हुन सकेको छैन। खास गरी लकडाउन खोलेर सवारी आवागमनमा सरकारले नियन्त्रण गर्न नसक्दा वा नियन्त्रण नगर्दा अहिलेको अवस्था आएको भनेर सार्वजनिक रूपमा सरकारको आलोचना भइरहेको छ। तर सरकारले भने सर्वसाधारणले नियम उल्लङ्घन गरेका कारण समस्या आएको बताउन थालेको छ। अहिलेको अवस्था कायम रहने हो भने काठमाडौँ सहितका देशका मुख्य शहरहरूमा कोरोनाको संक्रमण नियन्त्रणभन्दा बाहिर जान सक्ने भनेर आकलन समेत हुन थालेको छ। सरकारले लकडाउन वा निषेधाज्ञा मात्रै गरिरहेका कारण गरी खाने वर्गलाई समस्या थपिएका कारण पनि सरकारले घोषणा गरेको नियमको पालनामा आम नागरिकले चासो नदिएको भन्ने पनि गुनासो आउन थालेको छ। गत चैतबाट झण्डै 5 महिना लामो लकडाउन र त्यसपछि फेरि निषेधाज्ञा लगाउने सरकारको निर्णयका कारण गरी खाने वर्ग समेत समस्यामा परे पनि सरकारको ध्यान भने कोरोना परीक्षणको दायरा बढाउन नसकेको र आइसोलेसनको निर्माण गर्न नसकेको भनेर आलोचना भइरहेको छ। करेन्ट न्यूजको पहिलो खण्डमा कोरोनाको अहिलेको अवस्थाका बारेमा स्वास्थ्य मन्त्रालयले दिने जानकारीको यो विषय। प्रदेश 1 मा उदयपुरमा 1 जना, ओखलढुङ्गामा 2 जना, खोटाङमा 2 जना, झापामा 14 जना, पाथरमा 1 जना, मोरङमा 12 जना, सुनसरीमा 56 जना हुनुहुन्छ। प्रदेश 2 मा धनुषामा 1, पर्सामा 2, बारामा 11, महोत्तरीमा 2, रौतहटमा 5, सप्तरीमा 1, सर्लाहीमा 19 हुनुहुन्छ। त्यसैगरी बागमती प्रदेशमा काठमाडौँमा 393, काभ्रेपलाञ्चोकमा 8, चितवनमा 45, दोलखामा 11, धादिङमा 11, नुवाकोटमा 2, भक्तपुरमा 30, मकवानपुरमा 6, रसुवामा 1, रामेछापमा 2, ललितपुरमा 58, सिन्धुपाल्चोकमा 1 र सिन्धुलीमा 6 जना हुनुहुन्छ। गण्डकी प्रदेशमा कास्कीमा 4, गोर्खामा 8, तनहुँमा 5, नवलपरासी पूर्वमा 15, पर्वतमा 1, लमजुङमा 32 र प्रदेश 5 मा अर्घाखाँचीमा 9, कपिलवस्तुमा 7, गुल्मीमा 13, दाङमा 13, नवलपरासीमा 4, पाल्पामा 1, प्युठानमा 1, बर्दियामा 7, बाँकेमा 33, रुकुम पूर्वमा 1 र रूपन्देहीमा 91। कर्णाली प्रदेशमा जुम्लामा 2, दैलेखमा 2, सल्यानमा 1 र सुर्खेतमा 1 जना हुनुहुन्छ। सुदूरपश्चिम प्रदेशमा अछाममा 13, कञ्चनपुरमा 4, कैलालीमा 20, डडेलधुरामा 2, डोटीमा 24, बझाङमा 40 र बैतडीमा 12। यसरी जम्मा 344 महिला र 725 पुरुष गरी जम्मा 1069 जना र हालसम्म संक्रमित हुनेहरूको जम्मा संख्या 40,529 छ र गएको 24 घण्टामा 11 जनाको निधन भएको छ। 1 जना महोत्तरको 4 वर्षीय बालिका छन्। त्यसबाहेक अरू पुरुषहरू हुनुहुन्छ 10 जना। महोत्तरीको 1 37 वर्षीय पुरुष, सिराको 1 65 वर्षीय, पर्साको 3 जना 53, 80 र 60 वर्षीय, बाराको 60 वर्षीय, चितवनको 52 वर्षीय
काठमाडौँको 2 जना 70 र 35 वर्षीय र मकवानपुरको 58 वर्षीय पुरुषहरू हुनुहुन्छ र यसरी निधन हुनेको संख्या 239 पुगेको छ। नेपालमा झण्डै 5 महिना अघि पहिलो पटक कोरोना भाइरस संक्रमित देखिएको थियो, जुन बेला सरकारले लकडाउन घोषणा गरेको थियो। कोरोना नियन्त्रणका लागि सरकारले लकडाउन घोषणा गरेर कोरोना नियन्त्रण भन्दा पनि राजनीतिक खिचातानीमै अल्मलिएको देखिन्थ्यो। लकडाउन घोषणा गरेर कोरोना परीक्षणको दायरा बढाउनु पर्ने, क्वारेन्टिन र आइसोलेसन बेडको संख्या बढाउनु पर्ने समयमा सरकार भने आफ्नै पार्टीको विवादमा अल्मलियो। दैनिक 10,000 को कोरोना परीक्षण गर्ने घोषणा गरेको सरकारले अहिले त्यति नै मात्रामा परीक्षण गर्ने अवस्थामा त पुगेको छ, तर निजी खर्चमा व्यक्ति स्वयंले समेत परीक्षण गरिरहेका कारण सरकारले भनेको जस्तो दैनिक 10,000 को परीक्षण भइरहेको देखिन्छ। सरकारले आफ्नै खर्चमा ल्याब निर्माण नगरेका कारण विराटनगरका स्थानीय बासिन्दाले नागरिकसँग रकम सङ्कलन गरेर ल्याब बनाएको पनि यही बीचमा देखियो। तर सरकार भने अहिले पनि परीक्षणको दायरा बढाइएको दाबी गर्दै आइरहेको छ। कोरोना संक्रमितको संख्या निरन्तर बढिरहेपछि सरकारले अहिले बल्ल आइसोलेसन बेड थप्ने निर्णय गरेको छ। दैनिक 1,000 का दरले संक्रमितको संख्या बढ्न थालेपछि बल्ल सरकारले आइसोलेसन बेड थप्ने निर्णय गरेको छ। करेन्ट न्यूजको अबको खण्डमा सरकारले गरेको निर्णयका बारेमा सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाको यो भनाई। विश्वव्यापी महामारीको रूप लिएको कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचार सम्बन्धमा द्याय बमोजिम गर्ने गराउने गरी संक्रामक रोग ऐन 2020 को दफा 2 बमोजिम द्यायका आदेश जारी गर्ने, सोको सूचना राजपत्रमा प्रकाशित गर्ने। त्यसमा मुख्य भएका परिवर्तनहरू संक्रामक रोग ऐन 2020 को दफा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 77/4/5 मा भएको निर्णय अनुसार र 4/26 मा हेरफेर भएको आदेशको दफा 3 मा जनस्वास्थ्य तथा सुरक्षा पालना गर्ने गरी सेवा तथा कार्यहरू सञ्चालन गर्ने भन्नेमा मिति 2077 भदौ 16 गतेदेखि भन्ने बेहोराको सट्टा मिति 2077 असोज 1 गतेदेखि भन्ने बेहोरा राखिएको छ। त्यो चाहिँ खास गरी अन्तर्जिल्ला र चाहिँ लामो दूरीका यातायातका साधनहरूको सञ्चालनको विषयमा गरिएको निर्णय थियो। अब हामीले कोरोनाको संक्रमण जोखिम कायमै रहेको देखेको हुनाले सरकारले त्यस्तो किसिमको सेवा चाहिँ अहिले नै सञ्चालन गर्न, यो भदौ 16 गतेदेखि नै सञ्चालन गर्न जोखिम मुक्त नरहेको हुनाले त्यसलाई असोज 1 गतेसम्मको लागि सारिएको हो। यो संशोधन चाहिँ जिल्ला, अन्तर्जिल्ला र लामो दूरीको यातायातको साधनको सवारीका साधनहरूको सञ्चालनको सन्दर्भमा हो, त्यो निर्णय थियो। त्यसै गरी अर्को चाहिँ साउन 5 गते 77/4/5 को निर्णय अनुसार जारी भएको आदेशको दफा 3 मा रहेको खण्ड ख को सट्टा तलको कुरा राख्ने भनेर निर्णय भएको छ। त्यसमा चाहिँ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तोकेको मापदण्ड अनुसार हुने गरी सो मन्त्रालयले तोकेको आन्तरिक व्यावसायिक तथा अन्य उडानहरू भन्ने कुराहरू राखिएको छ र त्यसमा खास गरी यस्ता कतिपय उडानहरू पनि असोज 1 गतेमै सारिएको छ। सबै प्रदेश सरकार र स्थानीय तहले संक्रमण जोखिम विश्लेषणको आधारमा प्रदेश कोभिड-19 संकट व्यवस्थापन केन्द्र PCCMC र जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र DCCMC को समन्वयमा आइसोलेसन बेडको प्रबन्ध गर्ने, काठमाडौँ उपत्यकाको हकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यकामा रहेका सरकारी अस्पताल
आवश्यकता अनुसार अन्य निजी, सामुदायिक एवं शिक्षण अस्पताल र स्वास्थ्य प्रतिष्ठानहरूलाई समेत प्रयोगमा ल्याई आवश्यक संख्यामा आइसोलेसन बेडको प्रबन्ध गर्ने। बागमती प्रदेश सरकार र सम्बन्धित स्थानीय तहले काठमाडौँ उपत्यकाभित्र आवश्यकता अनुसार थप आइसोलेसन बेडको प्रबन्ध गर्ने। यस कार्यमा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसी र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आवश्यक समन्वय र सहजीकरण गर्ने। प्रदेश र स्थानीय तहबाट प्रबन्ध हुने आइसोलेसन बेडको व्यवस्था र सञ्चालनको लागि आवश्यक बजेट प्रदेश कोरोना संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषबाट उपलब्ध गराउने। सो कोषबाट रकम उपलब्ध गराउन नसक्ने अवस्थामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सो रकम उपलब्ध गराउने र आइसोलेसन स्थलको सम्पूर्ण सुरक्षा नेपाली सेनाले गर्ने। कोरोनाको उपचार अहिलेसम्म पत्ता नलागेका कारण नेपालमा निषेधाज्ञा वा लकडाउन घोषणा गरेर आवागमनमा कडाई गर्ने नै निर्विकल्प जस्तो देखिएको छ। संसारका कतिपय देशले सडकमा सर्वसाधारणहरूलाई निश्चित दूरी कायम गरेर हिँड्न दिने पनि गरेका छन्। तर नेपालमा भने त्यसको केही समय अभ्यास भए पनि नागरिक स्तरबाट सचेतना नहुँदा समस्या देखिएको भन्ने पनि गरिन्छ। तर प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले भने कोरोना महामारी नियन्त्रणमा सरकार असफल भएको टिप्पणी गरिरहेको छ। कांग्रेसले गठन गरेको कोरोना अनुगमन समितिको निष्कर्ष छ कांग्रेसले सरकारले गर्नुपर्ने कामका बारेमा समेत सरकारलाई सुझाव दिएको भए पनि कार्यान्वयन पक्ष फितलो भएका कारण महामारी नियन्त्रणभन्दा बाहिर जाने खतरा देखिएको दावी गरेको छ। करेन्ट न्यूजमा केही बेर विश्रामपछि कोरोना सम्बन्धी अन्य विषयवस्तुका साथमा उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्यूजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्यूजमा हामी नेपालमा महामारीको रूप लिने संकेत देखिएको कोरोना भाइरसका विषयमा चर्चा गरिरहेका छौं। नेपालमा कोरोना संक्रमणको दर बढिरहेका बेला सरकारले राम्रोसँग काम गर्न नसकेको भनेर आलोचना भइरहेको छ। आम रूपमा सरकारको आलोचना भइरहेका बेला प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले कोरोना नियन्त्रणमा सरकारले काम गर्न नसकेको भनेर आलोचना गरिरहेको छ। कोरोना नियन्त्रणमा मात्रै केन्द्रित हुनुपर्ने बेलामा सरकारले दल विभाजन गर्न सहज हुने अध्यादेश जारी गर्यो। दल विभाजनका लागि सांसद अपहरणमा सरकार नै संलग्न भएको आरोप पनि यही बीचमा लाग्यो। अध्यादेश प्रकरण चलिरहेका बेला सरकार परिवर्तन गर्नुपर्ने भन्ने विषयमा सत्तारूढ नेकपाको किचलो लम्बे तान चलिरहेको थियो, जुन विवाद अहिले पनि कायमै छ। कोरोना नियन्त्रण गर्नुपर्ने बेलामा सत्तारूढ नेकपाको विवादले सरकारको कामको प्रभावकारिता माथि नै प्रश्न समेत उठिरहेको छ। नेकपा विवाद उग्र बन्दै गइरहेका बेला नेपालमा भने कोरोना संक्रमणको ग्राफ पनि निरन्तर बढिरहेकै छ। यहाँसम्म कि कोरोना महामारीका कारण नेपालीहरूको दैनिकी नै समस्यामा परेका बेला सत्तारूढ दलको तारन्तार बसेको बैठकमा त्यो विषयमा छलफल समेत हुन सकेन। पार्टीको विवाद समाधानका लागि महामारीकै बीचमा बसेको नेकपाको विभिन्न तहको कमिटीको छलफलको एजेन्डामा पहिलो प्राथमिकता प्रधानमन्त्रीले राजीनामा दिने वा नदिने भन्ने विषय मात्रै पर्यो, जसका कारण सरकारको आलोचना निरन्तर भइरहेको छ। प्रतिपक्ष दलले समेत यही प्रवृत्तिको विरोध गरिरहेको देखिन्छ। अबको खण्डमा प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसको यो धारणा। अहिले हाम्रो यो नेपाली कांग्रेस पार्टीले बनाएको जुन कोरोना अनुगमन समिति छ, यो समितिले निरन्तर रूपमा हामीले सरकारलाई खबरदारी गरिराखेका छौँ। सुरुदेखि नै यो समिति बन्नुभन्दा अगाडि पनि पार्टीले चाहे त्यो संसदमा होस्, चाहे पार्टी केन्द्रीय समितिको तर्फबाट होस्, यो सुरक्षा
का उपायहरूका बारेमा, नियन्त्रण गर्ने उपायहरूको बारेमा, लकडाउन भएको अवस्थामा जुन आर्थिक सामाजिक प्रभावहरू छन् त्यसलाई न्यून गर्ने विषयमा होस्, चाहे मोनेटरी पोलिसी, फिस्कल पोलिसी, बजेटको विषयमा होस्, हामीले पटक पटक भन्दै आएका हौँ। र यो कोरोना कोभिड अनुगमन समिति पार्टीले मेरो संयोजकतामा बनाएपछि पनि हामीले निरन्तर रूपमा देशभरि अन्तर्क्रिया गऱ्यौँ, विभिन्न सेक्टरहरूसँग अन्तर्क्रिया गऱ्यौँ र त्यसको निष्कर्षहरूलाई हामीले सार्वजनिक पनि गऱ्यौँ, जनतालाई सुसूचित पनि गऱ्यौँ र सँगसँगै सरकारको पनि गम्भीर ध्यानाकर्षण हामीले गर्दै आयौँ। तर पनि सरकार संवेदनशील हुन नसक्दा सरकारको म त अक्रमण्यता नै भन्छु, जसको कारणले अहिले यो नियन्त्रणभन्दा, यो सङ्क्रमण नियन्त्रणभन्दा चाहिँ बाहिर गइरहेको अवस्था छ। कुनै पनि तयारी सरकारले अहिलेसम्म राम्रोसँग चाहिँ गरेन। यो सहजै नियन्त्रण हुन सक्दथ्यो। र खाली सरकारले लकडाउन गर्ने, लकडाउन खोल्ने, फेरि चाहिँ बन्द गर्ने, योभन्दा अर्को कुनै काम गरेको छैन। यो अवस्थामा पनि फेरि पनि हामीलाई यो चाहिँ हामीले कर्तव्य ठानेका छौँ कि सरकारलाई हामीले चाहिँ ध्यानाकर्षण गरौँ, खबरदारी गरौँ, अझै पनि तपाईँहरू सच्चिनुहोस् भन्नुपर्ने आवश्यकता देखियो। अब हाम्रो आफ्नो पार्टीकै तर्फबाट भन्ने हो भने हामीले निरन्तर रूपमा हाम्रो स्थानीय निकायहरू जहाँ निर्वाचित छन्, हाम्रो पार्टीको विभिन्न तहको संरचना छ, यो हाम्रा जति पनि शुभेच्छुक पात्र संस्थाहरू छन्, विदेशमा रहेका सम्पर्क समितिहरू छन्, आफ्नो तहबाट नागरिकहरू जुन अप्ठ्यारोमा परेको नागरिकहरूलाई हुने हदसम्म सहयोग हामीले गर्ने कोसिस गरि नै राखेका छौँ। पार्टी सभापतिले केही दिन अगाडि पनि सरकारको ध्यानाकर्षण गराउनु भयो र पटक पटक गराउँदै आउनु भएको छ। तर सरकारले अब सुन्दैन र यी कुराहरूलाई गम्भीर रूपमा चाहिँ लिँदैन, जसले गर्दा चाहिँ अहिले चाहिँ नागरिक जीवन अत्यन्त सङ्कटग्रस्त छ, उकुसमुकुसमा छन्। अब बिमार भएकाहरूले तत्काल स्वास्थ्य उपचार गर्न पाउने सक्ने अवस्था पनि दिनोदिन चाहिँ समस्या ग्रस्त हुँदै गएको छ। यो अवस्थामा हामीले फेरि पनि यो सरकारको ध्यानाकर्षण गर्नको लागि तात्कालिक रूपमा तत्कालै सरकारले गर्नुपर्ने कुराहरूको बारेमा ध्यानाकर्षण गर्न चाहन्छौँ। अहिले अब यो बन्दको अवस्था छ। कांग्रेसले सरकारको प्रवृत्तिको निरन्तर विरोध गरिरहेको भए पनि सरकारले भने सहयोग गर्नुपर्ने बेलामा विरोध गरेको भन्दै प्रति प्रश्न गर्दै आइरहेको छ। तर सरकार सञ्चालन गरिरहेको दलभित्रको आन्तरिक किचलोका कारण थपिएको समस्याका विषयमा स्वीकार गर्ने अवस्थामा नेकपा नेताहरू देखिन्नन्। लामो समयको लकडाउनले केही हदसम्म कोरोना नियन्त्रण गर्न सरकार सफल समेत भएको देखिन्थ्यो। त्यही आधारमा सरकारले गत जेठमा संसदमा पेश गरेको नीति तथा कार्यक्रममा कोरोनाका कारण कुनै पनि नेपालीको ज्यान जान नदिने सरकारको प्राथमिकता रहेको विषय समेत समेटिएको थियो। तर दुःखको कुरा नेपालमा कोरोना संक्रमणको कारण ज्यान गुमाउनेको संख्या हरेक दिन बढिरहेको छ। अहिले पनि देशका विभिन्न स्थानमा रहेका आइसियु र भेन्टिलेटरमा झन्डै 200 संक्रमितहरू उपचाररत छन्। काठमाडौँ लगायतका स्थानमा कोरोना संक्रमणको दर बढ्न लागेपछि स्थानीय प्रशासनले निषेधाज्ञा आदेश जारी गरिरहेको छ। काठमाडौँमा निषेधाज्ञा जारी भएको पनि 2 साता पुग्ने लाग्यो। तर फेरि पनि निषेधाज्ञाको समय थप्ने क्रममा मंगलबार मात्रै उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठक बसेको छ। निषेधाज्ञा थप गर्ने वा नगर्ने भन्ने विषयमा बुधबार निर्णय गर्ने तयारी छ। तर निषेधाज्ञा मात्रै समस्याको समाधान नभएको भन्दै विकल्प खोज्न समेत सुझाव दिने क्रम बढ्दो छ। अबको क्रममा विज्ञहरूको यो भनाइ हेरौँ। अहिले पछिल्लो समय स्वास्थ्य संगठनले 10 दिन कुनै पनि संक्रमित व्यक्तिबाट अर्को व्यक्तिमा संक्रमण हुँदैन भनेर
तथ्यहरू पेश गरेको अनुसार निर्देशिका टेस्टिङ गाइडलाइन बनाएको छ। हामीले तथ्यहरूलाई हेरेर हाम्रो पछिल्लो टेस्टिङ गाइडलाइन परिमार्जन गरेका छौँ। पछिल्लो टेस्टिङ गाइडलाइन अनुसार लक्षण नभएका व्यक्तिहरूको हकमा 14 दिनपछि परीक्षण नगरिकन पनि घर पठाउँदा कुनै समस्या हुँदैन। त्यसबाट अरू व्यक्तिलाई संक्रमण हुने सम्भावना हुँदैन। तथ्यहरूले 10 दिनपछि संक्रमण हुँदैनन् भनेका छन्, त्यसमा हामीले 4 दिन थपेर गरिरहेको अवस्था हो। लक्षण भइरहेका व्यक्तिहरू कसैलाई लक्षण छ भने लक्षण हराएको जुन लक्षण देखिएको छ त्यो लक्षण हराएको 3 दिनपछि उहाँहरूलाई परीक्षणै नगरिकन पनि उहाँहरूबाट अरूमा संक्रमण हुने सम्भावना हुँदैन। हामीले परीक्षण गर्ने भनेको संक्रमणको चक्रलाई रोक्नका लागि हो। संक्रमण रोक्न सक्ने गरी एक व्यक्तिबाट अर्को व्यक्तिमा संक्रमण नहुन दिनका लागि हामीले परीक्षण गर्नु पर्यो हो। त्यही भएर एक व्यक्तिबाट अर्को व्यक्तिमा संक्रमण नहुने अवस्था छ भने त्यस्तोमा परीक्षण गरिरहनु पर्नेको आवश्यकता भएन। अहिले पछिल्लो समय भनिएको कुरा चाहिँ कुनै पनि व्यक्ति पोजिटिभ हुनुभयो, अस्पतालमा भर्ना हुनुहुन्छ भने उहाँमा कुनै लक्षण केही समस्या छैन भने 10औं दिनको दिन परीक्षण गरेर नतिजा नेगेटिभ आएको छ भने पठाउँदा भयो। होइन भने नेसनल टेस्टिङ गाइडलाइनले जे भनेको छ जुन 14 दिनपछि परीक्षण नगरिकन पठाउँदा कुनै समस्या छैन भनिएको छ त्यसै अनुसार गर्न भनिएको हो। हाम्रो तराईमा के भयो, क्वारेन्टाइनबाट बिना परीक्षण लाखौं भनौँ न लाखौंलाई समाजमा जान दिउँ त हामीले। एक्चुअली पोजिटिभ भएको 15 दिनपछि हुँदैन भन्ने एउटा सोचमा आखिर आज तराईमा जे देखिरहेछौँ जुन काठमाडौँ पनि देखिन थालेको छ त्यसैको कारक हो कि त्यही हो कारक। हामीलाई थाहा छैन के हुन्छ भनेर। 15 दिनमा साँच्चै नै भाइरस जीव गइसकेको हुन्छ र भनेर भन्न मिल्दैन। हामीलाई थाहा छैन, हामीले अनुसन्धान नै गरेका छैनौँ। अरूको तथ्याङ्कमा बसेर बोल्ने होइन, हामीले हाम्रो आफ्नै तथ्याङ्क चाहिन्छ। त्यसले गर्दाखेरि त्यो तथ्याङ्क हामीसँग नभएसम्म कुनै पनि हालतमा PCR टेस्ट नेगेटिभ पुष्टि नभएसम्म कोही व्यक्तिलाई एक्चुअली पोजिटिभ भइसकेको व्यक्तिलाई समाजमा घरमा जान दिन हुँदैन भन्ने मेरो सोच छ। राज्यले पैसा बचाउनलाई गर्न खोजे होला अथवा बेड बचाउनलाई गर्न खोजे होला, तर एउटा बेड बचाउन खोज्दाखेरि हजारौं बेड थपिने अवस्था चाहिँ ल्याउन भएन। कोरोना भाइरसका कारण यो सामग्री तयार पार्ने बेलासम्म संसारभर झण्डै 2,56,00,000 बढी नागरिक संक्रमित बनेका छन्। झण्डै 8,55,000 बढीको ज्यान गएको छ। 1,79,00,000 बढी उपचारपछि निको पनि भइसकेका छन्। सबैभन्दा पहिलो पटक कोरोना भाइरस देखिएको चीनमा यसको प्रभाव शून्य अवस्थामा पुगेको छ। तर नेपालसँग खुला सिमाना रहेको भारतमा समेत कोरोना संक्रमितको संख्या हरेक दिन बढ्दै गइरहेको छ, जसका कारण भारतबाट नेपाल आएका नेपालीहरूमा समेत कोरोना संक्रमण देखिरहेको छ। तेस्रो मुलुकहरूमा समेत कोरोनाको सन्तास बढ्दै गइरहेका बेला नेपालीहरू रोजगारीका लागि रहेका मुलुकहरूमा समेत कोरोनाको प्रभाव बढ्दै गइरहेको छ। ती देशहरूले नेपालीलाई समेत देश फर्कन सजिलो बनाइदिन सरकारसँग गरेको आग्रह अनुसार मंगलबारबाट नियमित अन्तर्राष्ट्रिय उडान केही रूपमा खुला गर्ने निर्णय सरकारले गरेको छ। जसअनुसार मंगलबार रातिदेखि दैनिक 800 नेपाली मात्रै आउन दिने गरी उडान तालिका समेत सार्वजनिक भएको छ। तर त्यसको उडान भाडा महँगो भएको भनेर गुनासो समेत निरन्तर आइरहेको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुनेछु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफले बिदा हुन्छु। नमस्कार।